देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्रीमद् देवी भागवत महापुराण अन्तर्गत आजको यस पावन प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् ढिला नगरिकन यो देवीको पावन महिमालाई श्रवण गरौँ। व्यासजी भन्नुहुन्छ, हे महाराज, त्यस समयमा राजा सुबाहुले 6 दिनसम्म विविध प्रकारका भोजनहरू निर्माण गरेर सुदर्शनलाई प्रेमपूर्वक खुवाउँदा भए। यस प्रकार विवाहका सम्पूर्ण कृत्यहरू सम्पन्न गरी राजा सुबाहु सुदर्शनलाई उपहार प्रदान गरी सचिवहरूका साथ परामर्श गरिरहेका थिए। त्यसै समय आफ्ना दूतहरूको यो कथन सुनेर कि विरोधी राजाहरूले मार्ग छेकिरहेका छन्, बाटामा जहाँ सुदर्शनलाई भेट्नेछौँ त्यही सुदर्शनको वध गरेर ती कन्याको हरण गर्नेछौँ भनेर जो बसेका छन्, त्यसको सूचना प्राप्त गरेर ती राजा सुबाहु अत्यन्तै खिन्न भए। त्यसपछि व्रतपरायण सुदर्शनले आफ्ना ससुरासित भने, तपाईँ हामीहरूलाई शीघ्र बिदा गरिदिनुहोस्, हामी निशङ्क भएर जानेछौँ। ए महाराज, भारद्वाज मुनिको पवित्र आश्रममा पुगेपछि त्यहाँ सावधानीका साथ आगामी दिनमा बस्नका लागि विचार गर्नेछौँ। अतः हे पुण्यात्मा, ती राजाहरूसित तपाईँ कति पनि नडराउनुहोस्, किनभने जगत जननी भगवतीले मेरो सहायता अवश्य पनि गर्नुहुनेछ। आफ्ना ज्वाइँ सुदर्शनको यस्तो विचार जानेर ती राजाहरूमा श्रेष्ठ सुबाहुले उनलाई धन दिएर बिदा गरिदिए र ती सुदर्शन पनि तत्काल हिँडे। नृपश्रेष्ठ सुबाहु पनि एक विशाल सेना लिएर उनको पछि पछि लागे। यस प्रकार ती सैनिकहरूबाट घेरिएका सुदर्शन कति पनि नडराइकन त्यो आश्रममा जानका लागि मार्गमा गइरहेका थिए। रथहरूबाट घेरिएको एउटा रथमा आफ्नी पत्नीका साथ बसेर जाँदै गरेका रघुनन्दन सुदर्शनले मार्गमा ती राजाहरूका सैनिकलाई देखे राजा सुबाहु पनि ती सैनिकहरूलाई देखेर चिन्तित भए, जसले सुदर्शनलाई वध गर्नका लागि भनेर तयार भएका थिए। तब सुदर्शनले विधिपूर्वक आफ्नो मनमा भगवती जगदम्बाको ध्यान गरेर प्रसन्नतापूर्वक, हे देवी, म हजुरकै पुत्र हुँ, म हजुरकै शरणागत हुँ, जे गर्नुपर्ने छ गर्नुहोस् भनेर शरणागत भए। त्यस समयमा सुदर्शनले एकाक्षर कामराज नामक सर्वोत्तम मन्त्रको जप गरिरहेका थिए। त्यसको प्रभावले ती आफ्नी नवविवाहिता पत्नीका साथ निर्भय तथा हरेक प्रकारका चिन्तादेखि मुक्त भए। यसैबीच सबै राजा एकसाथ कोलाहल गर्दै कन्याको हरण गर्ने इच्छाले आफ्ना सेनाका साथमा उनका नजिकमा आए। तिनले यस्तो गर्दै गरेको देखेर काशी नरेश सुबाहुले उनीहरूलाई वध गर्ने विचार गरे, तर विजयको इच्छा भएका रघुवंशी सुदर्शनले उनलाई रोके। त्यस समय कर्कालाई मारिदिने अभिलाषा भएका महाराजा सुबाहु तथा अन्य राजाहरूको सेनामा शङ्ख, भेरी, नगरा र दुन्दुभी बज्न लागे। सुदर्शनलाई मारिदिने इच्छाले शत्रुजित यानकी सुदर्शनकै सौतेनी आमाको छोरा, जो अहिले राजा बनेर बसेको थियो, ऊ पनि सैन्य बलले युक्त भएर ठुलो तत्परताका साथ तयारी अवस्थामा थियो आफ्नै दाजुलाई वध गर्नका लागि। त्यस्तै गरेर उसको मावली तर्फको हजुरबुवा युधाजित पनि उसको सहायताका लागि तयार थियो। उनीहरूमध्येकै राजागण आफ्ना सेनाका साथ दर्शकका रूपमा खडा थिए। तब युधाजित अघि बढेर सुदर्शनको नजिक गएर डट्यो। उसको साथ शत्रुजित पनि आफ्नो दाजुको वध गर्नका लागि आयो। तब क्रोधले वशीभूत भएर ती सबै परस्पर एक अर्कामाथि बाणहरूले प्रहार गर्न लागे। यस प्रकार त्यहाँ बाणहरूद्वारा ज्यादै ठुलो सङ्ग्राम भयो। तब काशी नरेश सुबाहु एक विशाल सेना लिएर आफ्नो सुप्रशंसित ज्वाइँको सहायताका लागि त्यहाँ आइपुगे। यस प्रकार भयानक लोमहर्षक संहार हुन थालेपछि
तत्कालै भगवती प्रकट हुनुभयो। उहाँ सिंहमाथि सवार हुनुहुन्थ्यो। विविध प्रकारका शस्त्र अस्त्र धारण गर्नुभएको थियो। अत्यन्तै मनोहर तथा उत्तम आभूषणहरूले अलङ्कृत हुनुहुन्थ्यो। दिव्य वस्त्र पहिरनु भएको थियो र मन्दारको मालाले सुशोभित देखिनुहुन्थ्यो। उहाँलाई देखेर ती राजागण अत्यन्त चकित भए। ती भन्न लागे कि सिंहमा सवार भएकी शक्तिशाली स्त्री को हुन् र कहाँबाट प्रकट भएकी हुन्। उनलाई देखेर सुदर्शनले सुबाहुसित भने, हे महाराज, यहाँ प्रादुर्भूत हुनुभएकी यी दिव्य दर्शनकी महादेवीलाई तपाईँले हेर्नुहोस्। यी दयामयी भगवती निश्चय नै ममाथि अनुग्रह गर्नका लागि प्रकट हुनुभएको छ। हे महाराज, म बिना डरे यानकी निर्भय त पहिला नै थिएँ, तर अब देवीको साक्षात दर्शन आफूलाई रक्षा गर्नेवाली देवीलाई आडैमा देखिसकेपछि अब म केका लागि डराउनु पर्नेछ र। सुदर्शन र सुबाहुले ती सुमुखी पराम्बा भगवतीलाई देखेर उहाँलाई प्रणाम गरे। उहाँको दर्शनबाट ती दुवै प्रसन्न भए। त्यस समय भगवतीको सिंहले भीषण गर्जन गर्यो, जसबाट त्यस रणभूमिमा भएका सबै हात्तीहरू डरले काम्न लागे। त्यस समयमा भीषण आँधी चल्यो र सबै दिशाहरू अत्यन्त भयानक भए। तब सुदर्शनले आफ्नो सेनापतिसित भने कि जहाँ यी राजाहरू बाटो छेकेर बसेका छन् त्यतै तिमी बेगले अघि बढ। यी दुष्ट तथा रिसाएका राजाहरूले हाम्रो के नै गर्न सक्नेछन् र अब हामीलाई शरण दिनका लागि स्वयं भगवती जगदम्बा आउनु भएको छ। अतएव हामी कति पनि नडराइकन निर्भय भएर राजाहरूले भरिएको यस मार्गलाई छिचोल्दै अगाडि जानु पर्दछ। मैले स्मरण गर्न साथ मेरो रक्षाका लागि भगवती आउनु भएको छ। सुदर्शनको वचन सुनेर सेनापति त्यसै मार्गबाट अघि बढे। अतिशय कुपित भएर युधाजितले ती राजाहरूसित भने, तिमीहरू भयभीत भएर किन उभिरहेका छौ? कन्या सहित सुदर्शनलाई मारिदेऊ। हामी सबै बलवानहरूको तिरस्कार गरी यो बलहीन बालक कन्यालाई लिएर नडराइकन बडो बेगले गइरहेको छ। सिंहमा विराजमान त्यस स्त्रीलाई देखेर तिमीहरू किन डराउँदछौ? हे महाभाग राजाहरू, यस समय सुदर्शनलाई हेला गर्नु हुँदैन अथवा उपेक्षा गर्नु हुँदैन। अत्यन्त सावधान भएर यसको वध गर्नु पर्दछ। यसलाई अहिले छोड्यौँ भने भविष्यमा हामी सबैका राज्यहरू तहस नहस हुनेछन्। यसलाई वध गरेर हामी सुन्दर आभूषण धारण गर्ने ती कन्यालाई हरण गर्नेछौँ। हामी सिंह सदृश वीरहरूको भागलाई यो स्यालले लैजान सक्दैन। यस्तो भनेर त्यो युधाजित अत्यन्त कुपित भयो। आफ्नो दौहित्र यानकी छोरीको छोरा शत्रुजित तथा विशाल सेनालाई साथ लिई युद्धको इच्छाले अघि बढ्यो। अनि त्यो कानसम्म धनुष खाइचेर लोहकारद्वारा सान चढाएर तीखा पारिएका शिलामा घोटेर चम्किला पारिएका तथा बराबर पुच्छरयुक्त बाणहरूलाई शीघ्रतापूर्वक छोड्न लाग्यो। यस प्रकार सुदर्शनमाथि प्रहार गर्दै त्यो दुर्बुद्धि युधाजित उनलाई मार्न चाहन्थ्यो, तर सुदर्शनले त्यसका बाणहरू छुट्न साथ आफ्ना बाणहरूले क्षणभरमा काटिदिए। त्यो भीषण युद्ध सुरु भएपछि भगवती चण्डिका अत्यन्त क्रुद्ध हुनुभयो र युधाजितमाथि बाण वर्षाउन लाग्नुभयो। त्यस समय कल्याणमयी जगदम्बिका विविध रूप धारण गर्नुहुन्थ्यो। उहाँ नाना प्रकारका शस्त्र अस्त्र लिएर घमसान युद्ध गरिरहनु भएको थियो। केही क्षणमा नै शत्रुजित र राजा युधाजित दुवैको वध भएर आफ्ना रथबाट खसे। त्यस समय जय जयकारको ध्वनि हुन लाग्यो। त्यस युद्धमा भगवतीलाई देखेर तथा मावली हजुरबा र नातिको मृत्यु देखेर सबै राजा अत्यन्त विस्मयमा परे। पहिला जुन राज्य सुदर्शनले पाउनु पर्ने थियो त्यसलाई बलजफ्ती हडपेका उनीहरूको निधन भइसकेपछि सबैलाई अब के होला भन्ने रहस्य जाग्यो। महाराज सुबाहु पनि रणभूमिमा ती दुवैको मरण देखेर ज्यादै प्रसन्न भएर दुर्गतिनाशिनी भगवती दुर्गाको स्तुति गर्न लागे। जगतलाई धारण गर्नुहुने देवीलाई कोटि कोटि नमस्कार छ। भगवती शिवालाई निरन्तर नमस्कार छ। मनोरथ पूर्ण गर्नुहुने हजुर भगवती दुर्गालाई कोटि कोटि नमस्कार छ।
हजुर शिवा र शान्ति देवीलाई नमस्कार छ हे मोक्षदायिनी, हजुर विद्या स्वरूपिणीलाई नमस्कार छ हे जगन्माता हे शिवा। हजुर विश्वव्यापिनी तथा जगत जननीलाई नमस्कार छ हे देवी म सगुण प्राणी। आफ्नो बुद्धिले धेरै प्रकारले चिन्तन गर्दामा पनि हजुर निर्गुणा भगवतीको गतिलाई जान्न पाउँदिन हे विश्वजननी। प्रत्यक्ष प्रभाव भएकी भक्तहरूको पीडा दूर गर्नमा तत्पर तथा परम शक्ति स्वरूप हजुरको स्तुति मैले कसरी गरौँ। हजुर नै देवी सरस्वती, हजुर नै बुद्धि हुनुहुन्छ, हजुर नै विद्या मति र गति हुनुहुन्छ, हजुर नै सबैको मनलाई नियन्त्रण गर्नुहुन्छ। तब म हजुरको स्तुति कसरी गरौँ। सर्वव्यापी आत्माको रूपको स्तुति पनि कहिल्यै गर्न सकिन्छ र देवताहरूमा श्रेष्ठ ब्रह्मा विष्णु र शिव निरन्तर हजुरको स्तुति गरिरहनुहुन्छ, तर पनि हजुरका गुणहरूको पार पाउन सक्नु भएन। तब हे अम्बा भेद बुद्धिवाला यानकी, प्रकृति त्यस्तै गरेर देवी पुरुष अनि जीवहरूमा विभिन्न प्रकारको भेद राख्ने तेरो मेरो भन्ने सत्वादि गुणहरूबाट आबद्ध तथा प्रसिद्ध एउटा तुच्छ जीव म हजुरको चरित्रलाई कसरी वर्णन गर्न सक्दछु र। अहो सत्सङ्गतले कुन चाहिँ मनोरथ पूर्ण गरिदिँदैन। हजुरको यस प्रासङ्गिक सङ्गबाट नै मेरो चित्त शुद्ध भयो। हजुरका भक्त मेरा यी ज्वाइँ सुदर्शनसँगको सङ्गतको प्रभावले मैले अनायासै हजुरको यो अद्भुत स्वरूपको दर्शन पाएर मेरो जीवन सफल भयो। हे जननी ब्रह्मा शिव भगवान विष्णु इन्द्र सहित सबै देवता तथा तत्त्वज्ञानी मुनिजन पनि हजुरको जुन दर्शनलाई चाहनुहुन्छ त्यो हजुरको दुर्लभ दर्शन मलाई सम दम तथा समाधि आदि केही पनि नभए पनि प्राप्त भयो। अहो म कति भाग्यमानी। हे भवानी, कहाँ अतिशय मन्द बुद्धि भएको म र कहाँ भवरूपी रोगका लागि औषधि स्वरूप हजुरको यो शीघ्र अद्वितीय दर्शन। हे देवी, मलाई ज्ञान भयो कि हजुर सदा भावनायुक्त रहनुहुन्छ। देवताका समूहद्वारा पूजिनुहुने हजुर आफ्ना भक्तहरूमाथि सदा अनुकम्पा गरिरहनुहुन्छ। हे देवी, हजुरले यस भीषण सङ्कटको समयमा जसरी सुदर्शन र मेरी छोरीको रक्षा गर्नुभयो, हजुरको यस चरित्रको म कसरी वर्णन गरौँ। हजुरले आज यिनका दुई बलवान शत्रुलाई तत्काल वध गरिदिनुभयो। भक्तहरूमाथि अनुकम्पा गर्नुहुने हजुरको यो चरित्र परम पवित्र छ। हे देवी, विशेष विचार गर्दामा ज्ञात हुन्छ कि हजुरको यस्तो गर्नु कुनै आश्चर्यको कुरा होइन, किनभने हजुर अखिल स्थावर जङ्गम जगतको रक्षा गर्नुहुन्छ। हजुरले शत्रुलाई वध गरेर दयालु भाव देखाउनुहुन्छ। त्यसरी नै सुदर्शनको यस समयमा रक्षा गर्नुभयो। हे भवानी, आफ्नो सेवा परायण भक्तको यसलाई अत्यन्त उज्जवल बनाउनका लागि नै हजुरले यस चरित्रको रचना गर्नुभएको छ। नगर्नु भएको भए त मेरो कन्याको पाडी ग्रहण गरी असमर्थ सुदर्शन युद्धमा सकुशल जीवित कसरी बाँच्न सक्दथे र। जब हजुर आफ्ना भक्तहरूको जन्म मरण आदि भयलाई नष्ट गर्नमा समर्थ हुनुहुन्छ, तब त्यसको लौकिक अभिलाषा पूर्ण गरिदिनु कुन चाहिँ ठुलो कुरा छ। हे जननी, हजुर पाप पुण्यबाट रहित सगुणा तथा निर्गुणा हुनुहुन्छ। यसै कारण भक्तजन सदा हजुरको गुण गाइरहन्छन्। हे देवी, हे भुवनेश्वरी, आज हजुरको दर्शनले म पवित्र कृतार्थ र धन्य जन्मवाला भएँ। हे माता, मन हजुरको भजन दान जान्दछु तथा न त बीज मन्त्र नै जान्दछु। मैले हजुरको प्रत्यक्ष प्रभाव भएको महिमालाई आज जाने। महाराज सुबाहुले यस प्रकार स्तुति गरेपछि भगवती शिवाको मुखमण्डल प्रसन्नताले भरियो। भगवती प्रसन्न हुनुभयो। तब भगवतीले ती राजासित भन्नुभयो, हे सुव्रत, तिमीले अत्यन्तै सुन्दर ढङ्गले मेरो स्तुति गर्यो। त्यस्तै गरेर आफ्नो मनलाई पवित्र भावले देवीको आराधनामा समर्पण गर्ने प्रण गर्यो। त्यसै कारणले गर्दा तिमीले कुनै इच्छित वर माग। तिमीले मागेको जस्तो सुकै वर भए पनि मैले तिमीलाई प्रदान गर्नेछु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु
मा कश्चित् दुःख भाग भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै देवी भागवत महापुराणको आजको यो प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। दुर्गा भवानीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।